अब यो भयो कोपीको बिरुवा, यसमा बन्दाकोपी छ है। अब यसलाई हामी यहाँबाट यसमा प्लान्टेसन गर्छौँ। हुन्छ, त्यति त्यति गर्नु नि पहिले, हेरेर लाउनु पर्छ। अब यसमा गाईको मल जुन हामीले ह्युमिक बायोरुटर एप्लाई गरिसकेको छौँ, अब त्यस पछाडि सानो सानो खाल्टा बनाउँदै त्यसमा गाईको मल कम्ती कम्ती लगाएर त्यसमाथि अब हामी रोप्दैछौँ। यस्तो प्रकारले हामीले एक एक फुटको अन्तरमा यसलाई हामीले प्लान्ट गऱ्यौँ। देखौँ तर यसरी। अब यस पछाडि हामी फेरि के गर्छौँ भन्दाखेरि, जुन अघि हामीले हल्का तरिकाले सिँचाइ गरेको थियौँ झिझरीबाट, अब माथिबाट फेरि एक एक लेयर हामीले फेरि लगाउँछौँ ह्युमिक बायोरुटर नै। यो तरिकाले सबै मिलाइदिन्छ। यो तरिकाले हामी यति गरेर सबैमा लगाउँछौँ। र अब दुई दिन पछाडि यो मजाले सरिसके पछाडि, जब मजाले सर्छ दरो दरो भएर आउँछ, त्यो पछाडि हामी फेरि यो फलबेग नाम गरेको लगाउँछौँ। अब यो ह्युमिक बायोरुटरले के गर्छ त भन्दाखेरि, जति पनि हामीले बायोरुटर लगायौँ यसले यसको कुनै पनि प्लान्टको जरालाई मजबुत बनाउने, धेरै धेरै सामान फैलाउने र बोटलाई लड्न नदिने काम गर्छ। यानि कि जरालाई मजबुत बनाउने काम गर्छ। र त्यस पछाडि जब यो मजाले सर्छ कुनै पनि प्लान्ट, त्यसको बादमा हामी यो फलबेग 20+ भन्ने लगाउँछौँ। यसले के गर्छ भन्दाखेरि, जति पनि यो सानो सानो प्लान्टको स्ट्रिमहरू हुन्छ, हाँगा बिगा हुन्छ, त्यसलाई दरो बनाउने काम गर्छ। र यसैले माथिबाट यानि कि झिझारीबाट स्प्रे गर्न पनि सकिन्छ, यसलाई फेद्न मात्रै होइन स्प्रे गर्न पनि सकिन्छ यो फलबेग 20+लाई चाहिँ। यसले के गर्छ भन्दाखेरि, जति पनि किरा फटेङ्ग्रा लागेको हुन्छ यसले बोटलाई मार्ने काम गर्छ, त्यो सबैलाई चाहिँ किरा फटेङ्ग्रा इत्यादिलाई चाहिँ यसले नष्ट गराइदिन्छ। र स्ट्रिमलाई जति पनि हाँगा बिङ्गालाई यसले मजबुत बनाउने, मोटाउने काम गराउँछ। र त्यो पछाडि फेरि आफ्टर 15 डेज या 20 डेज आफ्टर चाहिँ हामीले फेरि के गर्नुपर्छ भन्दाखेरि, अर्को एउटा छ न्युट्री सिविड जेल भन्ने, यो तिनटैको एउटा कम्बिनेसन आउँछ। न्युट्री सिविड जेल यसको नाम, यसको बाहिरको कागज निस्किसकेको छ, यसको नाम हो न्युट्री सिविड जेल। र यसले के गर्छ भन्दाखेरि, जति पनि फल अब लाग्ने, फुल लाग्ने टाइम हुन्छ त्यो टाइममा, या त फल्ने टाइम हुन्छ हो त्यो टाइममा, हामीले फेरि यसको क्वान्टिटी छ 10 लिटर पानीमा 30-35 ग्राम हामीले लगाएर यसलाई फिटेर त्यसरी नै लगाउनुपर्छ। जस्तो तरिकाले अहिले हामीले यहाँ स्प्रे गऱ्यौँ झाँझरीबाट, त्यसरी नै हल्का मात्राले गर्नुपर्छ। या त ठुल्ठुलो बोट छ भने त्यसलाई 1 लिटर, जुन यो मकमा 1 लिटर जान्छ, पानीमा मिसाएर यसको 1 लिटर एउटा पौधालाई लगाउनुपर्छ। अब यो सानो सानो प्लान्टलाई भने झाँझरीबाट लगाउँदा हुन्छ। र
त्यसै प्रकारले यो फलबेग पनि एक लिटर पानीमा 2 मिलिलिटर लगाउनुपर्छ। जसरी हामीले पहिले योभन्दा अगाडि यहाँनिर गरेको छौँ र यो धेरै राम्रो भएर आएको छ र यति मात्रै नभएर यो तिनटै प्रोडक्ट एकदमै स्पेसल्ली फर कार्डमम अनि टी अनि कफी भनेर भनेको छ र मैले योभन्दा अगाडि कार्डममा पनि लगाएँ त्यो पनि धेरै राम्रो भएर आएको छ र योभन्दा अगाडि हामीले अरू प्रडक्टहरू धेरै लगायौँ अर्ग्यानिक फर्टिलाइजर नै लगायौँ यो धेरै र त्यो सबैले भन्दा फेरि यसले धेरै मात्रामा धेरै काम गर्यो र जति पनि फल यसको छ धेरै नै लाभदायक भयो धेरै राम्रो पनि भयो र जति पहिले अरू प्रडक्ट लाउँदाखेरि फल्दै थियो त्यसको डबल 2 गुणा ज्यादा 3 गुणा ज्यादा यसले यसकोबाट उपज निस्क्यो हामीमा र अलैँचीलाई हामीले जुन तरिकाले लगाएको थियौँ अलैँचीमा पनि यसले यसको फल्ने पनि फल पनि धेरै बढायो बोटलाई पनि राम्रो गर्यो जुन ठाउँमा 1 केजी 2 केजी फल आउँदै थियो त्यही ठाउँमा हामीले लगाएपछि यसले बोट पनि राम्रो भयो त्यो एउटा फाइदा भयो र यसको फल पनि 1 केजी फल्ने ठाउँमा 10 केजी यसको उपज निस्क्यो त्यति नै ठाउँमा त्यति नै गर्दाखेरि तर अन्तर के भयो भन्दा हामीले अरू प्रडक्टको जग्गामा यो प्रडक्ट लगाएको थियो र अरू प्रडक्टमा यो थिएन कि स्पेसल्ली फर अलैँची यानि कि कार्डमम भनेर काहीँ पनि दिएको थिएन र यसमा दिएको थियो र हामीले यो चिज पनि एप्लाई गर्दाखेरि चाहिँ फल पनि धेरै बढेर आएको छ र हामी योदेखि अर्को एउटा भिडियो बनाउँछौँ जहाँनिर चाहिँ हामीले कस्तो लगाएको छौँ र त्यो बोट कस्तो भयो र त्यो अलैँचीमा पनि के कस्तो तरिकाले हामीले लगाउनुपर्छ त्यो हामी देखाउन जाँदैछौँ।